Namaste, good afternoon, good morning. आजको विषय छ what to aspire after coronavirus. अब कोरोना भाइरसको क्राइसिस अन छ, कहिले सिद्धिन्छ we don't know. सिद्धिन्छ कि सिद्धिँदैन त्यो पनि थाहा छैन. अब हामीले सपना के देख्ने त? अब हामीले हिजो जस्तै जुन सपना देखिरहेका थियौँ त्यही सपना देख्ने कि नयाँ सपना देख्ने कि भिजुलाइज के गर्ने? त्यसमा सबैजना कन्फ्युज छ. पैसा बढी कमाउने सपना देख्ने कि खुसी हुने सपना देख्ने कि सपना के देख्ने, चाहना के गर्ने, अथवा बाँच्ने मात्रै सपना देख्ने कि अथवा संसार घुम्ने सपना देख्ने कि अथवा सानो ठाउँमा बस्ने सपना देख्ने कि एकै ठाउँमा बस्ने सपना देख्ने कि सपना देख्ने के कसले के सपना देख्ने, र व्यक्तिले के सपना देख्ने, र कम्पनीले के सपना देख्ने, एउटा ठुलो संस्था कर्पोरेसनले के सपना देख्ने, एउटा देशले के सपना देख्ने, एउटा संसारले के सपना देख्ने. अब के चाहना के गर्ने त, एम्बिसन के राख्ने, एस्पिरेसन के राख्ने कोरोना भाइरसको यो प्रब्लम आइसकेपछि. र वी वान्ट WHOले नै भनेछ यो प्रब्लम जानलाई धेरै समय लाग्न सक्छ अथवा नजान पनि सक्छ. सो सबैलाई असर कुनै न कुनै तरिकाले असर गरेको छ. कुनै मान्छे यो प्रब्लम छैन भनेर त्यसलाई इग्नोर गर्न खोजिरहेछ. मेरो लाइफ त जसै चलिरहेछ, कसैलाई चलिरहे पनि छ, कसैको लागि पहिलाभन्दा राम्रो पनि भएको छ हैन. फर इक्जाम्पल जेफ बेजोसलाई राम्रो भएको छ, माइक्रोसफ्टलाई राम्रो भएको छ. त्यस्तै यो त ठुलो कर्पोरेसनमा भयो. व्यक्तिगत रूपमा कसैलाई कुनै बिजनेस गर्नेलाई बढी बिक्री पनि भयो होला, अथवा कुनै जबमा चाहिँ बढी इन्टरेक्सन, बढी फ्रुटफुल मिनिङफुल जब पनि होला. बट 99% पपुलेसनलाई हल्लाएको छ, टङ्गे हल्ला, भूकम्पले भन्दा पनि उसको लाइफलाई धेरै नै हल्लाएको छ. सो अहिलेको बिगेस्ट प्रब्लम के छ मान्छेमा, के छ भन्दाखेरि अब एस्पिरेसन के राख्ने, सपना के बोकेर हिँड्ने. सो या चाहे त्यो यङ ग्रेजुएटलाई होस्, चाहे त्यो काम गरिरहेको मान्छेलाई होस्, चाहे त्यो बिजनेस स्टार्ट गरेकोलाई होस्, चाहे बिजनेस धेरै वर्ष चलाइसकेकोलाई होस्, चाहे कुनै कम्पनीको सिइओलाई होस्, लगानीकर्तालाई होस्, एउटा एजेन्ट कन्ज्युमरलाई होस्, सबैलाई एउटै बिग क्वेसन मार्क छ. अब सपना के देख्ने, अब के चाहना राख्ने, द्याट्स बिग प्रब्लम. अब यो प्रश्नको उत्तर चाहिँ मैले दिन खोजिरहेको छु यो प्रेजेन्टेसनको थ्रु. र मेरो प्रेजेन्टेसन इट इज बेस्ड अन बुक कल्ड ग्रोथ इज नट पोसिबल. मलाई यो किताबहरू म एभ्रिडे पढिरहेको हुन्छु. अनि यो किताब चाहिँ आई रियली लाइक दिस बुक, द ग्रोथ इज इन्ट पोसिबल भन्ने, वाइ वी निड ए न्यू इकोनोमिक डाइरेक्सन. So this is very important book. तर obviously for various reasons धेरै मान्छेले यसको बारेमा सुनेको हुँदैन र इकोनोमिक्समा पनि पढाएको हुँदैन, किनभने इट्स टोटली अगेन्स्ट द नर्मल इकोनोमिक थिङ्किङ. अनि यो किताबको मेन थिम चाहिँ के हो भन्दाखेरि, इन सर्ट किताबले के भनेको छ भन्दाखेरि, यो बुक सिम्पली इट सेज द्याट द फन्डामेन्टल टेनेट अन विच इकोनोमिक्स इज बेस्ड as we know it, that growth is important, is fundamentally wrong. Wow. तपाईँ चाहिँ धैर्यता गर्नुहोस् है. सो मैले यहाँ अब विषयको कुरा गरेर सपना एस्पिरेसनको, तर इकोनोमिक्समा किन डाइभर्ट भयो भन्नु होला, त्यस विषय म बिल्डअप गर्दैछु यो किताबको थ्रु. यो मेरो केसलाई मैले स्ट्रङ गर्दैछु. ओके. सो यो किताबले के भनेछ भन्दाखेरि, अहिले इकोनोमिक्स भन्ने बित्तिकै के सर हामीले के बुझ्छौँ, इकोनोमिक्स भन्ने के छ, ग्लोबल म्याक्रो लेभलमा के जिडिपी, जिएनपी. अनि जिडिपी राम्रो भने के हो, पर इयर एटलिस्ट विकसित देशहरूमा 4-5%, अब हामी नेपालको देशमा 10% ग्रोथ हुनुपर्छ. अब अहिले कोरोना भाइरसको बिगेस्ट इफेक्ट भनेको जिडिपी ग्रोथ नेगेटिभमा गयो. कति ठाउँमा एभरेजमा -5 मा जान्छ, वर्ल्डको जिडिपी ग्रोथ नेगेटिभमा जान्छ, कतिजनाको -10 मा जान्छ, कतिजना -20 पनि जान सक्छ. सो प्रोडक्सन चाहिँ वर्ल्डको प्रोडक्सन कन्जम्सन घट्यो बेसिकली. सो हामीलाई थाहा छ इकोनोमिक्स यो हो.
अब यो अर्को यो चाहिँ नेसनल लेभलमा भयो, अब फेरि अब कम्पनी लेभलमा भयो। अब कुनै पनि कम्पनीले के चाहँदैन त, हिजो अस्तिको सेल्स भन्दा लास्ट इयरको सेल्स भन्दा यो वर्षको सेल्स मेरो कम होस्, कसैले पनि चाहन्छ त? चाहँदैन। सो अब यो सेल्स बढ्नु भनेको पनि फेरि इकोनोमिक्सकै क्याप्चर गरेको। सो मेरो कम्पनी राम्रो भने कस्तो हुन्छ त, मेरो सेल्स बढ्यो अथवा प्रफिट बढ्यो भनेर मेरो कम्पनी राम्रो हुने भयो, राइट? अथवा कुनै हामीले लगानी गर्छौँ कुनैमा, त्यो सेयर को भाउ बढ्नुको कारण के हो? सेल्स बढ्नु पर्यो, त्यसपछि प्रफिट बढ्नु पर्यो। यो त भयो कम्पनी लेभलमा। अब व्यक्तिगत लेभलमा कुनै मान्छे चाहन्छ म लास्ट इयर पनि त्यही तलबमा बसौँ, यो वर्ष त्यही तलबमा बसौँ, अर्को वर्ष पनि त्यही तलबमा बसौँ चाहन्छ। एभ्री इयर मान्छे ग्रोथ चाहन्छ, होइन? हरेक वर्ष उसको ग्रोथ उसले खोजिरहेको हुन्छ। सो द्याट्स अ बेसिक इकोनोमिकको ट्रेन्ड हो। र यो ट्रेन्ड फेरि त्यसै आएको होइन, यो ट्रेन्ड पनि कसैले ल्याएको, कुनै समय आएको। यो सिम्पल त्यो बेलाको जुन प्रब्लम सल्भ गर्नु थियो, जुन बेला यो इकोनोमिक्सको फन्डामेन्टल्सहरू आयो, त्यो बेलाको प्रब्लम सल्भ गर्नलाई यो डिजाइन गरेको एउटा सिस्टम थियो। र यो किताबले के भन्न खोजिरहेछ भन्दाखेरि दिस इज रङ, वी क्यानट गो अन लाइक दिस फर एभर। जस्तै तपाईँ पिक्चरमा देखाइरहेछ, हेर्नुहोस् त, त्यहाँ एउटा चाहिँ त्यो अहिले हाम्रो यदि हामी ग्रोथ स्टेजमा गयो भने के हुन्छ, यो पृथ्वी जुन छ नि रङ उडेको देख्छ नि, हो त्यो सबै पृथ्वी नै ध्वस्त हुन्छ। ग्रोथको हाम्रो इकोनोमिक्स छोडेनौँ भने यो वर्ल्डै खत्तम हुन्छ अरे। र यदि हामीले चाहिँ सेम ग्रोथलाई सस्टेन मात्र गऱ्यौँ, ग्रोथलाई छोडिदिउँ, पछि म आउँछु, प्रोडक्सन कस्ट बढाउने, कन्जम्सन बढाउने कुरा छोडिदिउँ, डिस्ट्रिब्युसनमा फोकस गऱ्यौँ, इक्वालिटीमा फोकस गऱ्यौँ र सस्टेनमा फोकस गऱ्यो भने विल ह्याभ एन अर्थ। त्यसको लागि चाहिँ स्ट्रेट लाइन भयो। सो ग्रोथको टेन्सन चक्कर छोड यार भन्न खोजेको। न तपाईँले भन्नु होला कसरी सम्भव छ? या त्यो किताब पढ्दाखेरि मलाई पनि त्यो सोचेकै थिएन कि यस्तो पनि रिसर्च भएको छ भनेर। एन्ड अभियसली आइ एम नट इन्टु इकोनोमिस्ट, सो मलाई थाहा हुने कुरा त हुनै भएन। बट when I read that book, I realized wow, यति इग्नोरेन्ट भएको रहेछु। यो बुक इज भेरी कम्प्लेक्स। उसले चाहिँ साइन्स पनि ल्याएको छ, थर्मोडाइनामिक्सको कुरा ल्याएको छ, थर्मोडाइनामिक्सको फर्स्ट ल जसले भन्छ कि एनर्जी क्यान नेभर बी डिस्ट्रोइड नो क्रिएटेड, र सेकेन्ड ल द ल अफ एन्ट्रोपी भनेको चाहिँ नि एभ्रिथिङ विल गो इन्टु स्टेट अफ क्याओस एन्ड देयर इज नथिङ, दे क्यान नेभर बी 100% एफिसियन्सी। सो त्यो चाहिँ म त्यो कम्प्लेक्सिटी, त्यो धेरै कम्प्लेक्स एनालाइसिस गरेको छ। सो म त्यसमा जान्न, किनभने यो फुल मैले पनि बुझेको छैन। बट यो आजको जुन टपिकलाई त्यति धेरै डेप्थमा जानुपर्ने छैन। द्याट्स अ भेरी वेल रिटन बुक। बट एन्ड सो बेसिकली के भने चाहिँ ग्रोथ इज नट राइट। ग्रोथले के गर्छ त, हामीलाई विनाशतिर लान्छ भनेर त्यो किताबमा भनेको छ। नाउ द बिटर ट्रुथ, जुन एउटा इकोनोमिस्ट छ 1948 मा, it was 1948, that is 162 years ago, Principles of Political Economy by John Stuart Mill, धेरैले नाम सुने, जन स्टुअर्ट मिल धेरै नाम सुन्छ इकोनोमिक्समा। उसले आफू एउटा किताबमा च्याप्टर 6 मा त्यहाँ सोर्समा लेखेको छ, हेर्नुहोस् उसले के कोट गरेको छ भने, इट इज only in the backward countries of the world that increased production is still an important object. विकसित अथवा अविकसित उन्मुख अथवा अविकसित देशहरूमा मात्रै जीडीपी ग्रोथ इज इम्पोर्टेन्ट, प्रोडक्सन भनेको इम्पोर्टेन्ट, कन्जम्सन प्रोडक्सन इज इम्पोर्टेन्ट। इन दोज मोस्ट एडभान्स्ड, द्याट इज डेभलप्ड नेसन्समा, what is needed is better distribution. Now that was written long time back, 200 years ago, त्यो बेलामा 162 years ago, त्यो बेलामा आज जस्तो विकास पनि थिएन, तर उसले त्यो बेलामा नै यो कुरा उसले पत्ता लगाइसकेको थियो, because the founders of economics. So that's a long history. So यो बुकले प्रुफ के गर्नु खोजेको छ भने, उसले चाहिँ त्यो त्यहाँको बुकको राइटरहरूले हामी चाहिँ फर्स्ट हो नै यो भन्ने, यो पहिल्यै भन्दै आइरहेको छ भन्ने उसले केस बिल्ड गर्दैछ त्यो किताबमा पनि। सो वाइ डु इकोनोमिक्स ग्रो भन्नु होला फेरि। अब हामीले ग्रोथ त पहिलेदेखि बजेदेखि हामीले ग्रोथ भनिरहेछौँ है। सो प्रमोसन कसलाई चाहिँदैन, नाफा कसलाई चाहिँदैन,
त्यसपछि कुन चाहिँ देशको मान्छेलाई चाहिँ नि एम्प्लोइमेन्ट ग्रो भएको हेर्न चाहँदैन, कुन चाहिँ ग्रोथको मान्छेलाई चाहिँ नि भनौँ न उसलाई एक जो जुत्ता भएर कसलाई पुग्छ, 5 जो जुत्ता कसलाई चाहिँदैन, 5 जो लुगा कसलाई चाहिँदैन, नयाँ मोबाइल कसलाई चाहिँदैन, नयाँ गाडी कसलाई चाहिँदैन, नयाँ मोटरसाइकल कसलाई चाहिँदैन, नयाँ रेस्टुरेन्टमा कसलाई खानु छैन, नयाँ देशमा कसलाई घुम्नु छैन. सो ग्रोथ त्यो हामीले सोचिरहेकै हो. बट द क्वेसन इज वाइ डु इकोनोमिज ग्रो? We should ask a simple question: why do economies grow? And why people worry that it will be a disaster if they stop? मान्छे के सोच्छ ग्रोथ अब GDP नेगेटिभ भयो, डिजास्टर हामीले सबैले भनिसक्यौँ. वर्ल्डको इकोनोमी जस्तै भयो, अब रिसेसन भयो, डिप्रेसन भयो, द्याट्स हुने नै भयो. The answer can be put reasonably simply. Growth goes on because for most countries in much of human history, having more stuff has given human beings more comfortable lives. So मसँग धेरै सामान छ भने मलाई more comfortable लाउने भयो. होइन, फ्रिज एउटा छ भने 2टा फ्रिज हुन्छ झन् राम्रो भयो नि, होइन. एक जो जुत्ता भन्दा 5 जो जुत्ता राम्रो भयो नि, एउटा लुगा भन्दा 5 किसिमको लुगा राम्रो भयो नि, होइन. एउटा बाइक बिग्रियो भने अर्को बाइक भएर 2टा बाइक भयो भने झन् राम्रो भयो नि. अब कहाँ एक देशबाट घुम्ने त 50वटा ठाउँ देशमा घुम्नु पायो भने त त्यो पो हिरो भयो नि त, होइन र. बेसिकली द्याट्स हाउ इट वर्क्स. सो अब कुनै पनि देशको मान्छेले पनि, पोलिटिसियन्सहरूले पनि एउटा आयोजना गरेर कहाँ हुन्छ त, 2टा 5वटा आयोजना पनि धेरै खान पायो नि उनीहरूको पोइन्ट अफ भ्यूमा, त्यो पनि हो. सो मान्छेको नेचर के हो त, बडी ह्युमन नेचर के हो त, लोभी नेचर भन्छौँ नि. सो हामी चाहिँ धेरै एक्युमुलेट हुन चाहन्छौँ. सो ग्रोथ बेसिक इज द एक्सटेन्सन द ह्युमन नेचर. So as the population has grown, so have the economies of that house fed, clothed and kept them. So सबै मान्छे नै लोभी भएपछि त उसले बनाएको चिज पनि लोभी नै हुने भयो नि त. उसले बनाएको अर्गनाइजेसन लोभी हुने भयो, उसले बनाएको देश पनि लोभी हुने भयो. सो एन्ड द्याट्स फाइन. तर प्रब्लम के हो भन्दाखेरि द 24 बुक्स जुन यो लिस्ट डाउन गरेको 24वटा बुक्सले चाहिँ के भनिरहेको छ नि, यो बाउन्डलेस ग्रोथ, यो असीमित लोभले ध्वस्ते विध्वंस ल्याउँछ संसारमा, सम्भवै छैन. यो कहिले भनिरहेको छ हेर्नुहोस् त, यो त माथिसम्म बिगेस्ट माथिको 1821मा अगेन जन स्टुवर्टले, डेभिड रिकार्डोले के भनेको छ अन द प्रिन्सिपल पोलिटिकल इकोनोमी एन्ड ट्याक्सेसन, उसले पनि यो कुरालाई फोकस गरेको थियो अरे. आई हेभ नट रेड द्याट बुक. बट 1921 जन रिकार्डो सबैलाई चिन्छ, मैले पनि नाम सुनेको छु, उसको पनि कोट्सहरू 1-2 आर्टिकलहरू चाहिँ पढायो होला. बट it was 200 all this almost years ago. 1891 देखि अब कोटेसनमा 1848मा जन स्टुअर्ट मिलले, 1893मा ह्युमन लेबर एन्ड द युनिट अफ एनर्जी बाई स्टेफन पोलोट्स्की, यो सबै राइटर्सहरूले के भनिरहेछ त, ग्रोथ सस्टेनेबल हुँदैन, बाउन्डलेस ग्रोथ रोक्नुपर्छ. असीमित लोभको आधारमा हामीले इकोनोमी बनायो भने विध्वंसतिर जान्छौँ सबैले भनेछ. र अहिले जुन मैले बुक लिइरहेको छु त्यो सधैँ तलको रातोमा मैले अन्डरलाइन गरेको छु हेर्नुहोस् त, त्यो चाहिँ ग्रोथ इज इम्पोसिबल बाई एन्ड्रु सिमन्स, भिक्टोरिया जोन्सन एन्ड या. सो वाट आइम सेइङ इज यो सबै चिजहरूलाई हामीले के भन्नु खोजेको भन्दाखेरि जुन लोभमा आधारित छ यो होल अर्थतन्त्र, यो होल संसार, त्यो सस्टेनेबल छैन. त्योभन्दा बढी चाहियो, होइन. असीमित इच्छा भनौँ, लोभमा त लोभ त नेगेटिभ भयो, तर असीमित इच्छा चाहिँ इट्स अ भेरी ब्याड थिङ फर द वर्ल्ड. इकोनोमीलाई राम्रो छ होइन, तर वर्ल्डलाई राम्रो छैन भनेर 24वटा इकोनोमिस्टहरूले दे वर जस्ट टेलिङ अगेन एन्ड अगेन फर द लास्ट 200 years. So why is it that it took 160 years after Mills wrote those words, rich nation are still also economic growth? Economic growth में किन obsession छ त? जब कि जन मिल्सले भनिसक्यो कि यो सधैँ GDP ग्रोथ 10%, 5%मा फोकस नगर, अब चाहिँ फ्ल्याटमा जानुपर्छ. देखाएको थियो नि ग्राफमा, हेर्नुहोस् त, याद छ अहिलेको, या त्यो ग्राफ यसरी ग्रोथमा होइन फ्ल्याटमा जानुपर्छ भनेर भनेको थियो किताबहरूले. तर why is it that the government is not doing? The reason are partly to do with the policy habits, habit हो नि, होइन. पहिलाको सरकारले पनि GDPमै कुरा गरेर त्यो ग्रोथमै फोकस, अहिले हामीले पनि कुरा गर्नु. So partly political posturing and partly because we have set our economic system up in such a way that become addicted to growth. We become addicted to growth. असीमित इच्छामा हामी एडिक्सन नै भयो. So ह्युमन नेचरले बनाएको त ह्युमन नेचरबाटै बन्ने भयो नि त, होइन र.
So growth-based national accounting became popular in 1930s. 1930s popular as a guide to quantify the value of government intervention to rescue economies from depression. So 1930s start bhako, even when it's not a new thing, it's not an eternal thing. 1930s मा एकदम popular भयो. So Great Depression बाट कसरी उकास्ने भन्दाखेरि त्यो टाइममा it become very popular. GDP growth. GDP growth भन्ने बित्तिकै कम्पनीको सेल्स बढ्नु पर्यो, प्रफिट बढ्नु पर्यो, कम्पनी सेल्स बढ्नु बित्तिकै प्रमोसन बढ्नु पर्यो, पैसा बढ्नु पर्यो हैन. त्यो पैसा सबै बढेपछि गर्ने डिस्पोजेबल इन्कम हुन्छ. त्यसपछि के हुन्छ, खर्च बढी गराउनु पर्यो. अनि खर्च बढ्ने कसरी सेल्स बढ्छ, सेल्स नबढ्ने कसरी GDP बढ्छ. सो होल इकोनोमी असीमित इच्छाको मा आधारित छ. एभ्रिथिङ the basis is असीमित इच्छा लो. So it was 1930s popular was. So, and also later as a tool to aid increased production as part of the war planning effort. War को त्यो बेलामा world body second world war first world भएको थियो. The world को war को लागि पनि आवश्यक थियो 1930s मा. But the new measurement came in a very big health warning attached. So obviously यसले चाहिँ नि आफ्नो world को health लाई चाहिँ warning, be cautious, त्यो गर्नुस् तर डेन्जर छ है भने चाहिँ इकोनोमिस्टहरूले भनेको थियो. बट मान्छे कहाँ सुन्छ, मान्छेले कहाँ सुन्छ हैन र. सो उसले चाहिँ किन बाउन्डलेस ग्रोथ किन हुँदैन त. तपाईँले भन्नु ग्रोथ त राम्रै हो नि त हैन र. हिजोको भन्दा म आज धनी हुँदा राम्रै हो न. हिजोको म प्रमोसन आज म प्रमोसन हुनु राम्रै हो भनेर र हैन र. त्यो सिम्पल GDP त कुरै छोडौँ न. कसलाई चाहिँ चाहन्छ कि म 10% त्यही पोर्सन अलि पनि त्यही पोर्सन, 10% त्यही तल अलि पनि त्यही तल. कसलाई चाहन्छ त्यो. पहिला पनि त्यही थोत्रो जुत्ता, अब पनि त्यही थोत्रो जुत्ता. पहिला पनि त्यही लुगा, अलि पनि त्यही लुगा. को चाहन्छ त्यो. पहिला पनि साइकलमा, अलि पनि साइकलमा. गाडी किन्नु पर्दैन, बाइक किन्नु पर्दैन. पहिला त्यही गर्न, अलि पनि त्यही गर्न. त किन्नु पर्दैन. पहिला पनि 10% त्यही फोन, अलि पनि त्यही फोन. चाहिँदैन नयाँ फोन. अब संसारमा मेरो साथी कहाँ कहाँ घुमिसक्यो, म चाहिँ त्यहाँको त्यहीँ बस्ने. सो obviously it's it's stupid. You're crazy man. त्यो किताबको सबै राइटर्सहरूलाई भन्थ्यो. र उसले के भने, उसले तर्क के दियो भन्दाखेरि यो टेबल हेर्नुहोस् है त, त्यहाँ हेर्नुहोस्. आइडेन्टिफाइङ द प्लानेटरी बाउन्डरिज भनेको यो ग्रोथलाई रोक्छ. अगेन मैले यहाँ मैले कन्फ्युजन मैले के पनि मेन्सन गरेको, बट लेट मी जस्ट मेन्सन ल अफ थर्मोडायनामिक्स फर्स्ट लले के भन्छ भन्दाखेरि एनर्जी क्यान नेभर बी क्रिएटेड नट डिस्ट्रोयड. सो हामी जति कन्जम्सन गर्छौँ नि यो सबै इकोलोजीबाटै लिन्छौँ के, यो इकोसिस्टमबाटै लिन्छौँ, यो होल इन्भाइरोमेन्टबाट लिन्छौँ. सो लिन्छौँ भनेपछि अनलेस ग्रोथ हुँदा त्यो इकोलोजी पनि एन्डलेसली ग्रोथ हुनुपर्छ. त्यो इकोलोजी रिसोर्सहरू त ग्रो भएको छैन. नम्बर 1 प्रब्लम. अर्को के हो, ए ल अफ एन्ट्रोपी, सेकेन्ड ल अफ थर्मोडायनामिक्स. म इन्जिनियरिङ ब्याकग्राउन्ड भयो कि मलाई त्यति चाहिँ मैले फुल त मैले पनि बुझ्दिनँ यो उसले कुन कन्टेक्समा भनेको छ. र ठ्याक्कै उसले एज अ मेसिन थर्मोडायनामिक्सै कुरा हो, कम्पेरिजन गरेर. सो लेट मी फर्स्ट ल अफ थर्मोडायनामिक्सले त्यो भनिरहेको छ. सो सेकेन्ड ल अफ थर्मोडायनामिक्सले के भन्छ भन्दाखेरि ल अफ एन्ट्रोपी भन्छ त्यसलाई. सो हामी जति काम गऱ्यो त्यति चाहिँ नै डिसअर्डर बढ्छ के. सो हामीले कुनै कोठा के पनि अर्डरमा ल्याएन त्यो त झन् भद्रगोल हुन्छ नि. र कुनै घरलाई हामीले त्यतिकै थन्कायो भने त्यो त भद्रगोल त्यहाँ भन्छ गार्डनमा झार आउँछ भने जस्तै. ल अफ एन्ट्रोपीले पनि सिमिलर कुरा त्यतिकै गऱ्यो भने इट्स के पनि झन् भद्रगोल हुँदै जान्छ. र ल अफ एन्ट्रोपीबाट पनि के हुन्छ भन्दाखेरि एफिसियन्सी तपाईँको 100% कुनै फर इक्जाम्पल पानी हामीले हाइड्रो पावर भन्छौँ नि. मोटरसाइकल गाडी घोडा इन्जिनलाई पेट्रोलबाट हामीले चाहिँ मुभमेन्ट निकाल्छौँ नि, त्यो 100% एफिसियन्सी कहिले पनि हुँदैन कि. सो वी ट्राई टु एफिसियन्सी इन्क्रिज गर्न खोज्छौँ तर 100% कहिले 100% नभएसम्म हिट जेनेरेट त्यसले चाहिँ फेरि के हुन्छ डिसअर्डर क्रिएट गर्छ, पोल्युसन क्रिएट गर्छ. साना दुईवटा लको आधारमा के साइन्टिस्टहरूले साइन्टिस्टले त भन्नु नै भयो, तर इकोनोमिस्टहरूले पनि यति सिम्पल कुरा बुझेछ कि जबकि संसारको रिसोर्सहरू ग्रोथ भएको छैन भनेपछि हाम्रो चाहिँ इच्छा, हाम्रो चाहिँ कन्जम्सन कसरी अनलिमिटेड कहिले ग्रो हुन्छ. र नम्बर 2 सेकेन्ड ल अफ थर्मोडायनामिक्स. र हरेक टाइम हामीले केही चिज गर्दाखेरि त्यसले चाहिँ डिसअर्डर क्रिएट एन्ट्रोपी क्रिएट गर्छ भने त एट वान पोइन्ट वर्ल्डको एन्ट्रोपी क्याओस यति चाहिँ बढी हुने भयो कि के पनि अब यहाँ चल्नै नसक्ने भयो. द्याट्स ल अफ एन्ट्रोपी बिकज एफिसियन्सी 100% हुनै सक्दैन. सो त्यसको आधारमा त्यो राइटरहरूले प्लानेटरी बाउन्ड्रिज भनेर केले लिमिट गर्छ त त्यो ग्रोथलाई के लिमिट गर्छ भन्ने कुरा
यो आइडेन्टिफाई गरेको छ. सम अफ देम आर हियर. आई थिङ्क इट्स 9 or 8 of them. सो द फर्स्ट वान इज र उसले समेत भनेको छ कि यो करेन्ट स्ट्याटस कति छ र अहिले कतिसम्म हामी लिमिट गर्नुपर्छ र अब कति हुनसक्छ पनि भनेको छ. फर इक्जाम्पल क्लाइमेट चेन्ज होइन. सो क्लाइमेट चेन्ज इज अ बिग प्रब्लम. सो क्लाइमेट चेन्जको सर्टेन एटमोस्फेरिक CO2 अब यो सबै जस्ट प्यारामिटरको रूपमा लिनुहोस्, त्यसलाई फुल्ली बुझ्नुपर्छ. सो बिफोर द इन्डस्ट्रियल चाहिँ 280 थियो भने अहिले चाहिँ कति छ 387 छ. अब यो बढ्दै जान्छ. त हुनुपर्ने लिमिट कति हो त? योभन्दा बढी के हो भने 350. सो CO2 कसरी हुन्छ? अस्ति भर्खर तपाईँले न्युज सुन्नुभएको छैन. फ्रान्समा रेस्टुरेन्टहरूमा के गर्दो रहेछ भन्दाखेरि प्यारिसमा उनीहरूले जाडो महिनामा चाहिँ नि बेस हिटर बाहिर राख्ने रहेछ, बेसकन हिटर बाल्ने रहेछ ताकि टेरेस भन्छ नि हामीले 50 मिटरसम्मको जुन यो बाहिरको हाम्रो यो भेरान्डामा त्यहाँ पनि तातो होस् भनेर त्यो एसी र हिटर बाल्ने रहेछ. सो मान्छेले बाहिर हावामा बस्दाखेरि पनि उसलाई तातो हुने रहेछ. र जाडो महिनामा एसी यति उसले अन गर्ने रहेछ कि त्यो 50 मिटरको भेरान्डामा पनि टेरेसमा पनि उसलाई चिसो हुने रहेछ. Now, that creates CO2, severe level of CO2, right? Now, अब त्यो सबैले यसरी बालेपछि के हुन्छ त? CO2 लेभल त बढ्ने भयो, त्यसैले बढिरहेछ. सो हामीले ग्रोथ हुने बित्तिकै चाहिँ नयाँ रेस्टुरेन्ट खोल्नु पऱ्यो. मान्छेलाई चाहिँ पैसा बढी दिएपछि के हुन्छ? उसले खर्चै गर्ने हो. सो त्यो गरेपछि के हुने भयो त? त्यो CO2 लेभल त जसरी पनि बढ्ने भयो. सो वर्ल्ड त्यो इकोनोमिस्टले कतिमा क्याप लगाएको छ? क्लाइमेटोलोजिस्टहरूले 350मा लगाएको छ. अहिले हामीले 387मा भइसक्यौँ. And that's a disaster. अब 387 बाट 500 पुग्ने त के गाह्रो भएन. So at what point it cannot एन्ट्रोपी यति हाई हुन्छ कि त्यो लिनै सक्दैन. And then collapse. Boom. जस्तै I'll just remind you of यो डायग्राममा. यो डायग्राम जस्तै यो संसारको त्यो कलर हटाए जस्तै त्यो स्टेटमा हामी पुग्छौँ. राम्रो भयो त? राम्रो भएन. So climate is one example. अरू प्यारामिटर्स छ. Now त्यसपछि गएर रेट अफ बायोडाइभर्सिटी लस. सो कति स्पिसिसहरूले चाहिँ नि हामीले प्रोटेक्ट गरिरहेको थियो तर हामीले चाहिँ नि तिनीहरूलाई खाइरहेछौँ, त्यसबाट औषधि बनाइरहेछौँ, त्यसबाट चाहिँ नि केमिकल्सहरू बनाइरहेछौँ. सो त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ. जस्ट एकदम बुझ्नु जरुरी छैन. जस्ट 0.1 थियो, अब 10 हुनु पऱ्यो. तर हाम्रो चाहिँ अन्डर 100 छ, 90तिर छ. हाम्रो मोर देन 100 छ. नाइट्रोजन साइकल त्यो पनि हाम्रो पोल्युसन भनेको नाइट्रोजन डाइअक्साइड फ्रम नाइट्रोजनले चाहिँ सर्टन ढाक्छ. सो त्यो पनि सर्टन लेभलमा स्टिल हुनु पऱ्यो. सो बिफोर हेर्न सक्नुहुन्छ त्यहाँ बिफोर द इन्डस्ट्रियल एज 0 थियो नाइट्रोजन. अहिले चाहिँ कति छ? 121 छ. हुनुपर्ने कति हो? 35 भन्दा बढी गयो भने एन्ट्रोपीले असर गर्छ. सेकेन्ड ल अफ थर्मोडायनामिक्सले त्यसलाई छुन्छ. Now we already 121 लेभल भनेको कति 4 टाइम्स गुणा हाई भइसक्यो. के त विध्वंस त हुनु नै छ नि. अब तपाईँले 120 अब हामीलाई ग्रोथ गर्नु छ. सपोज मैले कुनै कम्पनीमा लगानी गरेको छु फर इक्जाम्पल. सो मलाई त्यो बेलामा रिटर्न चाहियो. कहाँ हुन्छ? मलाई 2% कहाँ हुन्छ? मलाई 50% 20% चाहियो. भनेपछि उसले के गर्नु? 20% मलाई उसले सेल्स बढाउनु पऱ्यो. सेल्स बढाउनु पऱ्यो. त्यसपछि उसले मार्केटिङ गर्छ. सब जनताले पनि त्यो कन्जम्सन बढी गर्ने भयो. अनि त्यसपछि हुँदैछ कन्ज्युमर्स उसको प्रोडक्सन बढ्ने भयो. प्रोडक्सन पछि के हुन्छ त? फ्याक्ट्री चल्ने भयो. फ्याक्ट्री चलेपछि कोइला ल्याउने भयो अथवा रिसोर्स ल्याउने भयो. र 100% इफिसियन्सी कुनै पनि नभएपछि के हुने भयो त? नाइट्रोजन हावामा फाल्ने भयो. के को लागि त? फर यु मी हामीले के हो त? भोग गर्नको लागि, कन्ज्युम्सन गर्नको लागि ध्वस्त गर्नु हुनै पर्यो. ताकि एउटा म अहिले मैले चाहिँ म चाहिँ एउटा सेयर होल्डरले चाहिँ मेरो भोलि चुप लागोस् र मैले लगानी गर्न नछोडोस् भनेर मलाई खुसी पार्नको लागि एज अ लगानीकर्तालाई खुसी पार्नको लागि संसारलाई धरापमा राखेको छ. एन्ट्रोपी बढाइरहेछ. र अर्को बिगेस्ट प्रब्लम है रिसोर्स अनलिमिटेड छैन. पछिको रिसोर्स नभएपछि अन्त खोज्दै जानु पऱ्यो. कोइला नयाँ खाने बनाउनु पऱ्यो. नयाँ रिभरलाई हाइड्रो पावर गर्नलाई नयाँ रिभरलाई ड्याम लगाउनु पऱ्यो जसले गर्दा त्यहाँको इकोलोजीलाई असर गर्ने भयो, इकोसिस्टम असर गर्ने भयो. सो इट्स अ बिग प्रब्लम. सिम्पल के को लागि त? बिकज मलाई रिटर्न चाहियो, तपाईँलाई रिटर्न चाहियो. द्याट्स भेरी भेरी स्ट्रेन्ज. रिटर्न किन जाँदा फेरि हामीले फेरि इन्जोय गर्नु पर्छ होइन. नयाँ ठाउँमा जानु छ, नयाँ यो चाहियो, बढी त्यो चाहियो.
It's a whole circle छ किन अर्को कम्पनीको लगानीकोलाई खुसी पाउनु पर्यो नि So that's a big problem, people. So अर्को phosphate cycle, stratospheric ozone layer, ozone त धेरै कुरा भएको छ, ocean acidification, global fresh water, र अहिले जुन अहिले मेरो केस जुन मैले बिल्ड गर्नु त्यसको लागि very important topic छ, the change in land use अथवा land encroachment. हैन सो पहिला चाहिँ के थियो एकदमै लो थियो अहिले चाहिँ percentage of global land covered by cropland क्रपमा चेन्ज भएको चाहिँ के भयो त पहिला 0 नै थियो लो थियो भने अहिले चाहिँ नै 11.7% भएको छ भने लिमिट चाहिँ 15% मा छ सो वी हेभ सम स्पेस बट इज अ बिग प्रब्लम हुन लाग्छ है त्यो बेलाको त्यो जुन 2010 मा यो भएको थियो रिसर्चमा त्यो भएको थियो बट मैले यो कुरा के छ नि जुन यो म चाहिँ यो केसँग लिंक गरेर चाहिँ कोरोना भाइरस कोभिड-19 सँग लिंक गर्न खोजिरहेको छु जस्ट रिमाइन्ड यु आई एम बिल्डिङ माई केस एनीवे सो अर्को एटमोस्फियर एरोसोल केमिकल पोल्युसन एक्सेट्रा सो यो सबै प्लेनेटरी बाउन्ड्रिजले गर्दाखेरि ग्रोथ क्यानट बी अनलिमिटेड सो तपाईले लाइफ लङ चाहिँ नै तपाई लगानीमा प्रफिट कमाउन सक्नुहुन्न तपाईको अनलिमिटेड प्रमोसन हुँदैन तपाईले जति मन लाग्यो जुत्ता किन्न पाउनुहुन्न तपाईले जति मन लाग्यो लुगा किन्न पाउनुहुन्न संसारभरि घुम्न पाउनुहुन्न that's what the basic growth is saying okay that's I know that हेर्दाखेरि पचाउनै गाह्रो थियो त 2010 मा कसैले लेखेको भए त्यो पचाउनै गाह्रो थियो हैट मूर्ख यस्तो पनि भन्ने त चाहिँ जान त यो गर्ने हामी चाहिँ नगर्ने सो त्यो 2010 मा nobody listened but now what happened growth isn't working even 2000 त्यो बेला नै it wasn't working so for example पैसा पढौँ है त between 1990 and 2001 for every $100 worth of growth in the world's income per person हैन सो हरेक मान्छेमा $1000 को ग्रोथमा only just $0.6 down from 2.2 the previous decade हैन पहिला 2.2 थियो found its target contributed to reducing poverty below $1 day line so poverty को म पछि पनि एउटा स्लाइडमा देखाउँछु so poverty world लाई एक wealth wise UN ले त्यसलाई चार भागमा डिभाइड गरेको छ level 1 level 2 level 3 level 4 so level 1 बाट level 2 मा जाने जुन छ त्यो $1 भन्दा सन्दा $1 डे भनेको level 1 भयो 1 to 2 $5 भने level 2 भयो 5 to कति 50 level 3 or 50 भन्दा बढी चाहिँ level 4 हो के now त्यसमा चाहिँ अब ग्रोथ भन्ने बित्तिकै के थियो त ओरिजिनल जिटी एभ्रीबडी शुड बी रिच गरिब पवर्टी लेभलमा 0 to $1 कमाउने कम भन्दा कमाउने चाहिँ सेकेन्ड पवर्टीको लेभलमा होस् वेल्थ लेभलमा होस् सेकेन्डको थर्डमा होस् थर्डको फोर्थमा होस् भन्ने थियो नि त तर के चाहिँ पत्ता लगाएको छ भन्दाखेरि यो चेन्ज भएन ग्रोथ त भइरहेछ वर्ल्ड इकोनोमी त स्वप्प ग्रोथ भयो तर त्यसको फाइदा चाहिँ नि टपको मान्छेले मात्रै भइरहेछ तलको मान्छेलाई भइरहेको छैन भन्न खोजेको स्टडीले पत्ता लगायो र अलिकति मात्र भएर 1% 2% को ठाउँमा 1% पनि भएको छैन भएको छ तर एकदमै छिनो एकदमै मसिनो so basically we can say that Bill Gates is getting richer and richer Jeff Bezos is getting richer and richer but Ram Sita Jack Jane त धनी भएको छैन नि basically that's what I was saying that's growth people that's growth अथवा यहाँ नेपालमा कुरा गरौँ न हाम्रो नेताहरू धनी भएका छन् त जनता त के छ खानै पाइरहेको छैन नि हैन र that's growth people so धेरै भन्नु खोजेको यही हो so a single dollar poverty reduction took $166 additional global production and consumption so यो $1 धनी मान्छेलाई गरिबबाट धनी बनाउनलाई $166 चाहिँ नि उलाई खर्च गर्नु पर्यो यहाँ विभिन्न स्किम्सहरुको थ्रु एनजीओको थ्रु एक्टिभिटीजको थ्रु with all that associated environment impact and त्यसको चाहिँ नि यसको associated impact कुरा that's very inefficient सेकेन्ड ल अल्टरनेटिभ लाग्ने र एन्ट्रोपी त गजब लाग्ने भयो नि हैन र कति इनइफिसिएन्ट सिस्टम होला अब हामीले के छ नि अलिकति मेहनत गरेर धेरै फाइदा लिने ठाउँमा के छ 1 to भनौँ न 50% एफिसिएन्सी कुरा नहो या त 0.1% एफिसिएन्सी पनि भएन 1% एफिसिएन्सी पनि भएन 166 हालेर एक निस्किने कसरी इनइफिसिएन्ट सिस्टम बनायो त ग्रोथको इकोनोमी
It created a paradox that even small amount of poverty reduction among the poorest people of the world required large amount of consumption by the richer people. So के भन्नु चाहिँ के भन्दाखेरि बङ्गलादेशको एउटा मजदुरलाई उसले पहिला जब पाएको थिएन, $1 बढी कमाउनको लागि उसलाई कारखानामा जब पाउनु पर्यो होइन। त्यहाँ बङ्गलादेश किनिरहेको छ, त्यहाँ नेपालमा पहिला नेपालमा पनि थियो र नेपालमा छैन त्यति, तर त्यहाँ चाहिँ टेक्सटाइल फ्याक्ट्री छ, सो लुगा फ्याक्ट्री छ भनौँ। सो त्यहाँको एउटा बङ्गलादेशको एउटा लेबरले जब पाउनु पर्यो टेक्सटाइल फ्याक्ट्रीमा। सो उसले जब पाएर कति पाउने भयो त, उसको जुन $1 को इन्कम थियो पहिला, अब उसले $3-4 पाउने भयो पर डे। न त्यो $3-4 उसले त्यो पाउनुको लागि त्यहाँको फ्याक्ट्रीको म्यानेजर, त्यहाँको ओनर, त्यहाँको सरकार, त्यहाँको ट्राभल ट्रान्सपोर्टले गर्दाखेरि त्यो उसले जुन बनाएको माल छ नि, त्यो अमेरिकाको एउटा मान्छेले हजारौँ मान्छे, लाखौँ मान्छेले त्यो उसको सामान किन्नु पर्यो। न त्यो कन्जम्सनले गर्दाखेरि हेर्नुहोस् त, उसले जब पाउनुको लागि त्यो होल सिस्टम धनी हुनु पर्यो। तर उसले पाउने के हो त, $1बाट $2 इन्क्रिमेन्ट। तर उताको मान्छेले जो उताको इन्भेस्टर, उताको चाहिँ एन्टरप्रेनरले फर इक्जाम्पल अहिले कुरा गरिरहेको छु नि हामीले, जारा धेरै नाम आइरहेछ, लुई भिटन, all these things is these are made in, उनीहरू त धेरै चाइनामा छ, त अननोन ब्रान्ड्सहरू छ, त्यति पपुलर नोन ब्रान्डहरू जो बङ्गलादेशमा आउटसोर्स गर्छन्। सो फर इक्जाम्पल त्यो ब्रान्डहरू त उनीहरू त बङ्गलादेशको मान्छे उसले उसको पावर्टी लाइन चाहिँ उसले दिनको $1बाट चाहिँ नि उसले दिनको त्यही भए $10 कमायो। तर उसले यो कमाउनुको लागि उता चाहिँ नि अमेरिकामा चाहिँ नि त्यो जुन ओनरले छ उसलाई त्यति इम्प्रुभ गर्नलाई ऊ धेरै नै धनी हुनु पर्यो, धेरै नै धनी भयो क्या। एन्ड द्याट्स क्रिएट अ बिग इनइक्वालिटी। सो ड्रामेटिकली असर चाहिँ नै भएको छैन। रोजगार पैदा भयो, यस। सो अहिले कोरोना भाइरसमा उता कन्जम्सन घटेपछि यता जागिर गयो, तर द्याट्स नट उनीहरू जति यता त उता पवर्टी लाइनबाट 1बाट 2मा गयो, तर उसलाई चाहिँ के हो त, उता पवर्टीको लाइनमा त झरेकै छैन, जस्ट उसको सेभिङ्सबाट खेल्नु पऱ्यो भन्ने कुरा मात्रै हो। सो इट्स अ बिग मेस। सो यो होल इकोनोमिक सिस्टम ग्रोथमा आधारित जुन सिस्टम छ, उताको जुन लुगा कम्पनीको जुन ग्रोथ उसलाई चाहिरहेको छ, एभ्री इयर यति ग्रोथ हुनु पऱ्यो, त्यसले खास वर्ल्डलाई चाहिँ फाइदा गरेको छैन। खालि फाइदा कसलाई गर्छ, त्यहाँको सेयर होल्डर, त्यहाँको सिइओलाई, त्यहाँको जिडिपीलाई, अमेरिका इकोनोमीलाई चाहिँ फाइदा गरेको छ। तर बङ्गलादेशको एउटा वुडेबरलाई खासै त्यो ड्रामेटिकली फाइदा गरेको छैन। द्याट्स व्हाट इज ट्राइङ टु से। So that was during 2010. Now in 2020 we got coronavirus and the economy crashed. And everything negative growth अब के नेगेटिभमा गयो, positive. So the prediction was that planetary boundaries जुन थियो नि अहिलेको हाम्रो prediction चाहिँ के थियो, यो जुन planetary boundaries छ, climate, rate of biodiversity loss, नाइट्रोजनले नै हामीलाई डुबाउँछ भन्ने थियो। तर केले डुबायो त, हेर्नुहोस् त, तर है, सरी म फेरि आउँछु यसमा। तर हामीलाई केले डुबायो त, न द चेन्ज इन ल्यान्ड युज, अहिले जुन मैले रातोमा बक्स गरेको थिएँ नि, चेन्ज इन ल्यान्ड युज भनेर, त्यसले डुबायो। त्यो भनेको ल्यान्ड इन्क्रोचमेन्ट। सिम्पल हामीलाई थाहा छ कोरोना भाइरस कसरी आयो त, हामीले ब्याट पस्ने ठाउँको नजिक मान्छे गयो, ब्याटबाट कुनै एउटा जनावरमा सर्यो, त्यो जनावरबाट मान्छेमा सर्यो, एन्ड देन द रेस्ट इज हिस्ट्री। त त्यो हुनु नै थियो। र द्याट्स नट जस्ट वान, ब्याट त पहिला पनि थियो, तर यो भाइरसको एपिडेमियोलोजिस्ट भाइरोलोजिस्टहरूले चाहिँ के स्योर भन्छ होइन, इट्स भाइरस इभल्भ हुन्छ कि, इट टेक्स भाइरस चाहिँ इभोल्युसनको नमुना चाहिँ भाइरसमा देख्न सकिन्छ। सो ओभर द इयर्स भाइरसले चाहिँ स्ट्रङ हुँदै जान्छ। सो यो इट क्यान नट जस्ट बी वान इन्सिडेन्ट, इट्स जस्ट कन्क्रेन्ट इन्सिडेन्ट थियो। सो यो हुनु नै धेरै थियो। फर इक्जाम्पल पहिला 2000मा सार्स आयो, त्योभन्दा पहिला पनि 1920 त स्पेनिस इन्फ्लुएन्जा थियो होइन, स्पेनिस फ्लू थियो, स्पेनिस फ्लू थियो। त्यसपछि 1950sमा पनि त्यस्तै फ्लू आएको थियो, स्वाइन फ्लू आयो। देन त्यसपछि हाम्रो एबोला आयो। द्याट सो मेनी थिङ्स, इट केम सो मेनी टाइम्स। सो के हुन्छ भने ओभरअल चाहिँ नि वी डोन्ट नो एक्चुअली हाउ इट ह्यापन्स, कसैले पनि भन्न सक्दैन। बट अब अगेन म धेरै टपिक्सहरू आएको छ, क्वान्टम फिजिक्सको आधारमा चाहिँ के छ भने एभ्रिथिङ कम्युनिकेट्स विथ वान अनदर भन्ने चाहिँ लगभग प्रुभ भइसक्यो, क्वान्टम एन्ट्याङ्गलमेन्ट भन्छ त्यसलाई। सो एउटा पार्टिकलमा सर्टेन चेन्ज ल्यायो भने उसमा एसोसिएट अर्को पार्टिकललाई पनि त्यही चेन्ज हुन्छ। वी डोन्ट नो एक्ज्याक्टली, बट अहिले जस्ट मैले क्वान्टम एन्ट्याङ्गलमेन्टको जस्ट अलिकति बुझेको हुनाले त्यो भनेको छु, बट वी डोन्ट नो एक्ज्याक्टली मेकानिजम।
So somehow everything is they are communicating these viruses somehow. So definitely they're becoming stronger every time. So 2001 को SARS भन्दा अहिलेको SARS it's similar हो तर यो एकदमै stronger more आक्रामक भएर निस्किन्छ र कुनै भाइरसको दुईटा मेट्रिक हुन्छ एउटा चाहिँ उसको एबिलिटी टु स्प्रेड अर्को चाहिँ एबिलिटी टु होस्टमा पुगेपछि एबिलिटी टु ग्रो फर इक्जाम्पल एबिलिटी ग्रोमा सबभन्दा हाई कसको छ त फर इक्जाम्पल रेबिसको भाइरस छ त्यो चाहिँ नि परेपछि त्यो एउटा होस्टमा छिरेपछि त्यसले चाहिँ बबाल मचाउँछ जस्तो उसको चाहिँ एकदम सक्सेस रेट हाई छ तर रेबिसको प्रब्लम के छ टोक्नै पर्छ त्यो सर्नको लागि फर इक्जाम्पल तपाईँको रुगाखोकी एउटा भाइरस हो त्यो चाहिँ सर्नलाई के भयो केही गाह्रै भएन हाछ्यौँ गरेपछि अर्कोलाई सर्ने भयो तर त्यसको प्रब्लम के हो उसको चाहिँ नि इफेक्टिभनेस कम छ उसले चाहिँ मान्छेलाई ध्वस्तै गर्न सक्दैन सो अब भाइरसहरूको पनि के हुन्छ भन्दाखेरि फर इक्जाम्पल एउटा होस्टमा रेबिस छ अर्को होस्टमा चाहिँ उसलाई फ्लू लागेको छ भने उनीहरू चाहिँ के गर्नुसक्छ फ्लू लाग्छ उनीहरूले आफ्नो डिएनए एक्सचेन्ज स्वाप गर्न सक्छ कि स्वापिङ अफ डिएनए गर्न सक्छ दुई चाहिँ उसले के अब नयाँ डिएनए के जन्मिने भयो त त्यो एउटा स्पेसिसमा रेबिस जस्तो मान्छेलाई ध्वस्त गर्न सक्ने र रुगाखोकी जस्तै छिटो सर्न सक्ने भएपछि दुईवटा निस्किन्छ नि सो द्याट्स हाउ भाइरसेस हेभ बिन नोन टु ग्रो एभोल्युसन अफ भाइरसेस सो एनिवे सो हाम्रो अब यसपालि के हो अरे त कोरोना भाइरसले असर गर्यो तर यो हुनु नै थियो अकर्डिङ टु साइन्टिस्टहरूले त हुन्छ नै भनेको थियो तर मलाई के चाहिँ थाहा थिएन भन्दाखेरि यो किताब पढाउनु अरे इकोनोमिस्टहरूले पनि प्रेडिक्सन गरेको थियो मलाई चाहिँ थाहा थिएन आई नेभर थट कि इकोनोमिस्टहरूले पनि यति चाहिँ सोच्ला र भन्ला र भनेर बट इकोनोमिस्टहरूले इभन मैले भनेको थिएँ लेट्स गो ब्याक यो टेबलमा जाउँ 1848बाट जन स्टुअर्ट मिलले कराउँदै आइरहेको थियो एन्ड अल दोज बुक्स होइन त so many books जसमध्ये एउटा म पढिदिन्छु तपाईँलाई द लिमिट्स अफ ग्रोथ द 30 years updates बियोन्ड ग्रोथ द ग्रोथ इल्युजन हेर्नुहोस् त बियोन्ड ग्रोथ लिमिट टप टाइटलै त्यस्तो ग्रोथको एन्टी ग्रोथ कुरा गरेर हेर्नुहोस् त अनि आई थट कि इकोनोमिस्टले सोचेर थाहा थिएन मलाई बट आई जस्ट रिडिङ गर्ने क्रममा इन्भेस्टिगेट आई फाउन्ड द्याट बट इभन द इकोनोमिस्ट वाज सेइङ द्याट सो नाउ वी हेभ द कोरोना भाइरस र इकोनोमिस्टहरूले जुन प्रेडिक्सन गरेको थियो त्यो साँचो भयो साइन्टिस्टहरूले जुन भनेको थियो त्यो पनि ठिक भयो सो बेसिकली यसको जड कहाँ हो त इभन साइन्टिस्टले भनेको छ इट्स जड चाहिँ कहाँ हो त इट्स इन द ग्रोथ इकोनोमिक ग्रोथको जड कहाँ हो फेरि मान्छेको असीमित इच्छा लोभ सो इन दिस वे द्याट्स अ बिग प्रब्लम एन्ड अब चाहिँ के गर्ने त अब हुन्छ के त लेट्स सी व्हाट डज इट मिन सो इट मिन्स द्याट कोरोना भाइरसले के ल्यायो त सोसियल डिस्टेन्सिङ लकडाउन ल्यायो न त्यसले के ल्यायो त रिसेसन ल्यायो रिसेसन भनेको इकोनोमिक एक्टिभिटी नहुनु बेरोजगारी बढ्नु त्यसले के ल्यायो त मसँग अब पहिला चाहिँ डिस्पोजल इन्कम हुन्थ्यो नि डिस्पोजल इन्कम हाई थियो सो मैले चाहिने नचाहिने लुगा सामान रेस्टुरेन्टमा जाने घुम्न जाने लगानी गर्ने गर्थेँ सो मेरो यसपालि रिसेसन भएपछि के ल्याक अफ कन्जम्सन हुने भयो कन्जम्सन नहुने के भयो इकोनोमिक ग्रोथ नहुने भयो फेरि ग्रोथ नहुने भयो द्याट्स अहिलेको मैले लिङ्क गर्नु खोजेको भयो ग्रोथ त हामीले पहिला चाहिँ के हो इकोनोमिस्टहरूले के भनेको थियो ग्रोथ रोक्यो है त्यो रङ हो भने त अब के हो त रङ होस् हो थाहा भएन अब त्यसै रोक्यो त्यसलाई तपाईँले भगवान भन्नुहुन्छ नेचर भन्नुहुन्छ अथवा कोइन्सिडेन्स भन्नुहुन्छ ग्रोथ त रोक्यो अब न ग्रोथ रोकेपछि के हुन्छ अनइम्प्लोइमेन्ट क्रिएट भयो न अनइम्प्लोइमेन्ट क्रिएट चाहिँ रिसेसन कन्टिन्यू लुप भयो एन्ड दिस कन्टिन्युज फर एभर न अल्टिमेटली ग्रोथमा प्रब्लम भयो सो जबसम्म हामीले इकोनोमिक्सको सक्सेस भनेको नि ग्रोथमा राख्छौँ नि तबसम्म त एभ्रिथिङ इज अ फेलियर हामी आफ्नो ड्रिम पनि फेलियर हुन्छ जब इफ मेरो ड्रिम बढी पैसा कमाउनु छ भने म त फेलियरको भएको भए यो त नटुङ्गिने इच्छा नटुङ्गिनेवाला छ नि त यो कहिले टुङ्गिन्छ हुँदैन न इभन रिपिट गर्दैछु डब्ल्युएचओले के भनेको छ कहिले पनि नटुङ्गिन सक्छ कोरोना सधैँ यस्तै हुनसक्छ सो ग्रोथमै सीमित हुने भने त प्रब्लम आयो नि त अब जिडिपी ग्रोथ फेरि स्टिमुलेसन स्टिल स्टिमुलेसन गर्नु पऱ्यो स्टिमुलेसन गर्नलाई के जानु पऱ्यो त रेस्टुरेन्ट खोल्नु पऱ्यो प्लेन उड्नु पऱ्यो होइन मान्छे हजारौँ लाखौँ मान्छे एक ठाउँमा जम्मा हुनु पऱ्यो अनि पो कन्जम्सन बढ्छ तर सबै के हो त सोसियल डिस्टेन्सिङ लकडाउनले कोरोना भाइरसको कारणले सम्भवै भएन
सो जुन कुरा चाहिँ इकोनोमिस्ट साइन्टिस्टहरूले भनिरहेको थियो नगर ग्रोथमा फोकस नगर त्यो त अब नेचरले नै गरायो राइट सो अब वी आर इन अ स्टेट द्याट नाउ अब मैले सपना के देख्ने पहिला के सपना थियो त हाम्रो यु डोन्ट नो मेबी यङ जेनेरेसनले यो केटी यो आइमाको नाम थाहा छैन सी इज कल इमेल्डा मार्कोस फिलिपिन्सको फर्स्ट लेडी थियो एन्ड त्यो एकदमै खराब गभर्मेन्ट थियो र यो त पछाडि जुत्ता देख्नुहुन्छ त्यसलाई चाहिँ इमेल्डा मार्कोस सुज भन्थ्यो उसको सुज यति धेरै थियो कि कुरै नगरौँ होइन त्यो पुरै फ्ल्याटै भर्थ्यो सुजले सो जहाँ सुज जुत्ता किन्ने सो महाभोगी थियो भनौँ न सी वाज सुपर कन्ज्युमरिस्ट सो एनिवे सो त्यसको चाहिँ स्मल आन्सर चाहिँ हामी सबैमा छ ममा भयो तपाईँमा छ सबैमा छ सो त्यसैले इकोनोमी ग्रो भएको त हो नि सो हाम्रो पहिला के चाहिन्थ्यो बढी चाहिन्थ्यो हाम्रो एस्पिरेसन के एउटा पुग्दैन दुईवटा चाहियो एउटा त्यो अर्को के बिगर सानो घर कहाँ हुन्छ अलिक ठुलो घर चाहियो ठुलो घर चाहियो अलिक राम्रो घर चाहियो होइन कहाँ सानोतिनो साधन हुन्छ कहाँ बाइकले हुन्छ गाडी चाहियो गाडी पनि कहाँ हुन्छ ठुलो गाडी चाहियो त्यो पनि फोन थोत्रो फोन बोकेर हुन्छ नयाँ फोन छ लेटेस्ट फोन के छ लेटेस्ट नयाँ के छ नयाँ एडिसन के छ प्रमोसन चाहियो कहाँ त्यो ठाउँ बसेर हुन्छ प्रमोसन बोल्नु पऱ्यो उहाँ प्रमोसनमा त जिन्दगीको अर्थ नै छैन नि होइन र अनि कम्पनीमा प्रफिट चाहियो कहाँ यति प्रफिट सेल्स भयो प्रफिट सेल्स गर्नु पऱ्यो बढाउनु पऱ्यो तपाईँले के गर्नु भयो तपाईँले पेल्नुहोस् तपाईँले टागिदिनुहोस् पेल्नुहोस् सेल्स बनाउनु पऱ्यो मो ब्रान्चेस कहाँ यहाँ हुन्छ नेपालभरि फलाउनु पऱ्यो 100 शाखाले कहाँ हुन्छ 200-300 हुनु पऱ्यो अथवा नेपालमा मात्र कहाँ हुन्छ अमेरिका युएस के अरे युरोप दुबईमा सबै ठाउँमा ब्रान्च राख्नु पऱ्यो पावर कहाँ त्यति पावर हुन्छ यति मसँग अनलिमिटेड पावर हुनु पऱ्यो त्यसको लागि म जे पनि दिन तयार छु जे पनि गर्न तयार छु द्याट वाज द ओल्ड एस्पिरेसन पिपल अनि अर्को पहिला एस्पिरेसन के थियो जिडिपी ग्रोथ हुनु पऱ्यो हुनु नै भयो एस्पिरेसन मान्छे जे इच्छा त्यो नै हुनु हेर्नुहोस् त 2000 इयर्स जिजस क्राइस्टको लाई रेफरेन्स लिन्छ युजली 2000 इयर्स 2000 इयर्समा के भयो हेर्नुहोस् त पहिला जिडिपी कति नै थियो वर्ल्डको जिडिपी थोरै थियो एकैचोटि आएर त्यो 1900तिर इन्क्रिज हुँदै गएर आजको दिनमा इट बिकम्स $100 ट्रिलियन इकोनोमी छ वर्ल्डको $100 ट्रिलियन त्यो हाम्रो फिगर त अस्ति हामीले त्यसलाई शब्द नै गाह्रो छ होइन $100 ट्रिलियनको वर्ल्ड इकोनोमी छ त्यो इट वाज इन 2015 न जिडिपी ग्रोथ रेट हेर्नुहोस् 50 इयर्समा अप एन्ड डाउन छ तर एभरेजमा वी क्यान सी इट्स अल अबाउट इन द 6 to 8%मा छ होइन वर्ल्डको इकोनोमिक जिडिपी ग्रोथ रेट सो दिस इज वाट वी वान्ट ग्रो अब त्यो ग्राफ चाहिँ कहाँ जाने भन्नुहोस् त त्यहाँ 100 ट्रिलियनबाट 200 ट्रिलियन जाने 500 ट्रिलियन जाने तर अगेन अहिलेको त्यो जुन बुकमा छ thermodynamics law and first law of thermodynamics energy can neither be created nor destroyed भनेस् वर्ल्डको रिसोर्स बढाएको छैन अब $100 ट्रिलियन को भन्दा $500 ट्रिलियन को रिसोर्स छ त हामीसँग वर्ल्डमा इकोलोजी छ त कहाँबाट ल्याउनु छ भने नि नयाँ प्लानेट खोज्नु पर्यो कि त सो यु क्यान ग्रो कन्टिन्युसली बट एनिवे सो त्यो पहिलाको चाहिँ एक्सप्रेसन त्यो थियो तर इकोनोमिस्टहरूलाई के मतलब पोलिटिसियनलाई के मतलब they just kept saying grow पहिला just grow so what I'm saying is एउटा नेसनल लेभलमा त्यो पिक्चर हुनुको लागि अरू सबैले के देख्नु पर्यो सरी कम्पनीले के देख्नु पर्यो पोलिटिसियनले मोर पावर देख्नु पर्यो ब्रान्चेस अक्रस द वर्ल्ड देख्नु पर्यो प्रफिट सेल्स गर्नु पर्यो प्रमोसन देख्नु पर्यो भोग बढी गर्नु पर्थ्यो इन्जोय कन्जम्सन बढी गर्नु पर्यो एन्ड द्याट वाज द रिक्वायरमेन्ट फर दिस टाइप अफ ग्रोथ इकोनोमिक्स चाहिँ त्यो मोडलमा त्यो अप्रोच थियो तर अब आफ्टर कोरोना भाइरस जुन अब इकोनोमिस्टहरूले भनेको थियो कि यस्तो गर्नुपर्छ भनेर तर अब चाहिँ के बाध्य भएको छ कि हामीसँग अप्सनै छैन दिस इज वाट वी हेभ टु डु इकोनोमिस्टले पनि त्यही भनेको थियो साइन्टिस्टहरूले पनि भिरोलोजीले पनि त्यही भनेको थियो साइन्टिस्टहरूले पनि त्यही भनेको छ दिस इज वाट वी हेभ टु फोकस अन सस्टेनेबिलिटी सोसाइटी इन्भाइरोमेन्ट र इकोनोमिक्सलाई सँगै लानु पऱ्यो इकोनोमिक्सलाई मात्रै अगाडि बेलेर एट द कस्ट अफ इन्भाइरोमेन्ट र सोसाइटीको कस्टमा सोसाइटी पनि कस्ट छ जुन अलि बेसमा फोकस चाहिँ होइन जस्तै दुईवटा भनौँ न रिलेसनसिप्स हुन्छ त्यसमा सहनशीलता हुन्छ एउटा कम्युनिटी हुन्छ द्याट्स आइम नट फोकसिङ इन सो आइम नट गोइङ फोकस अन द्याट बट बेसिकली इन्भाइरोमेन्ट सोसाइटी र इकोनोमिक्सलाई सँगै लानु पऱ्यो त्यो इकोनोमीलाई मात्रै फोकस गरेर प्रमोसन ग्रोथ भनेर सेल्स भनेर मात्रै फोकस गरेर भन्नु अब वी हेभ टु हेभ अ न्यू कन्सेप्ट अफ अ न्यू अन्डरस्ट्यान्डिङ अफ लाइफ र इम्पोर्टेन्ट थिङ इज बेटर डिस्ट्रिब्युसन अफ वेल्थ पहिला के थियो त जुन थियो अहिले त्यहाँ फोटोमा देखा जस्तै थोरै मान्छे बिल गेट्स जेफ बेजोस
एप्पलको ओनरसँग एलन मस्कसँग यति पैसा छ कि जति पनि भनौँ न मिलियन्स मान्छेसँग भन्दा बढी पैसा उसँग छ. सो अब त त्यो डिस्ट्रिब्युसन अफ वेल्थ हुनु पर्यो. त्यो 2-3 मान्छेलाई उनीहरूको टार्गेट पुग्नको लागि संसारले चाहिँ बलि चढ्नु हुँदैन. यस, तपाईँ हामीलाई त के चाहिन्छ र, होइन र, कति नै चाहिन्छ र. त खाने त्यही नै हो, लुगा लाउने एउटै लुगा लाउने एकैचोटि, जुत्ता एउटै लाउनु पाइन्छ, 2टा लाउन सकिँदैन, 3टा लाउन सकिँदैन, होइन. सबै चस्मा पनि एउटै लाउन सकिन्छ. सो त्यस हामीले चाहिँ इल्युजन क्रिएट गरे. तर तिनीहरूलाई चाहिँ के असीमित उनीहरूको चाहिँ $1 बिलियन पोर्टफोलियो भएको मान्छे एउटा $1 बिलियन चाहिँ रिटर्न चाहे, अर्को $1 मिलियन रिटर्न चाहे नि त. सो उनीहरूलाई चाहिँ के हो, डेफिनेटली देयर इज अ बिग प्रब्लम. सो दे हेभ अ बिगर प्रब्लम देन आवर्स. र त्यो प्रब्लम प्योर रिलिजन बेस्ड अन अगेन ग्रोथ. सो अब प्रब्लम के हो भन्दाखेरि अब यो त चेन्ज हुनु पर्यो. एन्ड द्याट्स द एस्पिरेसन अफ द न्यू जेनेरेसन सुड ह्याभ. वेल्थ डिस्ट्रिब्युसन हुनु पर्यो. एन्ड प्रोडक्सनमा भन्दा पनि डिस्ट्रिब्युसन सबैले पाउनु पर्यो. र जुन पोभर्टी लाइन आउँछ, म एकछिनमा आउँछु, पोभर्टी लाइनमा चाहिँ नि हाम्रो चाहिँ नि डिक्रिज हुनु, इम्प्रुभ हुँदै जानु पर्यो. एन्ड अर्को व्यक्तिगत रूपमा के इच्छा राख्नु पर्यो हामीले, मलाई बढी होइन, इनफ हुनु पर्यो, एक्सेस होइन, इनफ. सो द मोस्ट मिनिमलिस्ट भनेर ट्रेन्ड आएको छ. कति भएर पुग्छ खुसी हुनुको लागि त्यतिले चाहिँ नि सन्तुष्ट, अथवा सिम्पल भाषामा असीमित इच्छाबाट के चेन्ज हुनु पर्यो, सन्तुष्टतामा चेन्ज, सेटिस्फाइड ह्युमन बिइङ हुनु पर्यो. एन्ड देन मात्रै एक वर्ल्ड इकोनोमी सस्टेन हुन्छ. र कोरोना भाइरसले हामीलाई त्यो बाध्यताले सिकायो. कतिजनाले जसले सिकेको जसले सिकेको छैन. एन्ड द्याट्स इट. अनि अर्को भेरी इम्पोर्टेन्ट, इभन मैले गराएको थिएँ, पोभर्टी लाइन चारवटा भागमा डिभाइड गरेको छ. लेभल 1 भनेको $1 भन्दा $2 भन्दा मुनि कमाउने यो डाइरेक्टमा. लेभल 2 भनेको $8 भन्दा मुनि कमाउने. लेभल 3 भनेको के हो, $32 भन्दा मुनि कमाउने. र त्यो अर्को चाहिँ पर डे कुरा गरिरहेको छ. अर्को लेभल 4 त्योभन्दा बढी कमाउने. सो यो जुन एउटा मान्छे चाहिँ 1 बिलियन मान्छे हो. सो वाट यु क्यान से इज फर्स्ट लेभल 1मा अलिकति चाहिँ एउटा मान्छे छ. लेभल 2मा कति छ, 3 बिलियन मान्छे. लेभल 3मा कति छ, अर्को 2 बिलियन छ. लेभल 1मा कति छ, 1 बिलियन छ. सो टोटल कति जम्मा भयो त, वी हेभ 6 बिलियन पिपल. सो सबैजनाको इच्छा के छ त, लेभल 1को मान्छेको इच्छा के छ, लेभल 4 सम्म जाने इच्छा छ. न जब हामी लेभल 4मा 6 बिलियन मान्छे पुऱ्याउन सक्यौँ भने के हुन्छ, द्याट विल क्वाइट डिस्टर्बेन्स. बट के फेरि त्यो लेभल 4 भित्र पनि धेरै मान्छे छ जसमा चाहिँ असीमित वेल्थ, असीमित, जसले चाहिँ म्याक्सिमम कन्जम्सन गरेर चाहिँ युएसएमा. सो सिम्पल एउटा इक्जाम्पल चाहिँ तपाईँलाई, युएसएमा जति तपाईँको एसीको लागि जुन केमिकल्स प्रयोग हुन्थ्यो, क्लोरोफर्म, सिएफसी भन्ने हुन्थ्यो, अहिले त युज गर्नु छोड्यो, बट CFC हुन्थ्यो. द्याट when I was an engineering student, the professor used to say that युएसएमा जति कन्जम्सन छ, हामीले नेपालमा 10 टन चाहिँ नि CFC चाहिँ नि जुन केमिकल छ एसी चल्नको लागि, 10 टन चाहिँ हामीले चुनिखेलमा फाले पनि युएसएको चाहिँ नि कन्जम्सन इक्वल हो, के अरे त्यो पोल्युसन इक्वल हुँदैन अरे कि. सो भन्नु खोजेको दे कन्ज्युमिङ अ लट, दिस पिपल दे कन्ज्युमिङ अ लट, राइट. र उनीहरू कन्जम्सन के को लागि फेरि अगेन के को लागि त, जुन त्यो जुन धनी मान्छे छ नि, उनीहरूको चाहिँ नि बिलियन्स अफ डलर इन्भेस्टमेन्ट, त्यसलाई रिटर्न चाहियो. रिटर्न गर्नलाई त खर्च कसैले भोग गरिदिनु पऱ्यो, इन्जोय त्यो कन्जम्सन बढाउनु पऱ्यो. एनिवेज, सो द्याट्स अ भेरी कम्प्लिकेटेड म्याटर. एनिवे, सो इट्स ऑल देयर. बट द प्रब्लम इज अहिले यो स्टडी अनुसार तपाईँले यसको प्रेजेन्टेसन अगाडि यसको प्रोपर्टीको चेन्ज मैले ग्राफ देखाइनँ, तर अहिले चाहिँ यो चाहिँ लेटेस्ट ग्राफ हो. यो 2010 पछिको ग्राफ हो यो. अहिले चाहिँ इट्स नट ब्याड, पोभर्टी लेभल 2 सम्म आएको छ. बट वाट आइम सेङ इज अब चाहिँ के हुनु पर्छ, त्यो पोभर्टी लेभल चाहिँ मान्छेले चाहिँ एटलिस्ट लेभल 2 लेभल 3मा मान्छे बढी हुनु पऱ्यो, लेभल 4को पनि माथिको लेभलमा कम हुनु पऱ्यो. र इभन वी शुड नट एस्पायर टु गो सबैले भनौँ न, अघि मैले एक्जाम बङ्गलादेशको एउटा $1 पनि कमाउने मान्छेले उसको एस्पिरेसन के हुनसक्छ, म पनि अमेरिकन जस्तै चाहिँ नि घरमा एउटा 2टा गाडी जति पनि वर्ल्डसँग घुम्ने इच्छा राख्छ, ठिक छ. त बिलियन्स मान्छे राख्ने बित्तिकै के हो त, प्लेन चल्यो, प्लेनमा CO2 एमिट गर्छ, त्यसले चाहिँ म्याक्सिमम ह्युज पोल्युसन क्रिएट गर्छ.
डिजास्टर आउने भयो नि त। तर इकोनोमी त राम्रो हुने भयो, तर एट वाट कस्ट भन्ने कुरा भयो। र डेफिनेटली फेरि अर्को प्रब्लम क्रिएट गर्छ। सो डेफिनेटली वी हेभ अ प्रब्लम। सो डिस्ट्रिब्युसन हुनु पऱ्यो, तर ओभर कन्जम्सन नगर्नु पऱ्यो, र हामीले चाहिँ इनफको भावनालाई अँगाल्नु पऱ्यो, एक्सेसको भावनालाई होइन। र अहिलेको जुन ग्राफ थियो जुन अनलिमिटेड ग्रोथको, अब चाहिँ के हुनु पऱ्यो त ग्राफ चाहिँ नि त्यसमा अब 2020मा जुन कोरोना भाइरस घट्यो नि, अब ग्राफ चाहिँ ग्रोथ त्योभन्दा बढी नगरी यतिमा सस्टेन हुनु पऱ्यो, बढी लोभ नगर्नु, बढी असीमित इच्छा नराखौँ। नराखेपछि के हुन्छ डिस्ट्रिब्युट अब प्यारामिटर, अब आइम नट इकोनोमिस्ट टोल्ड यु, सो दे हेभ गट टु फाइन्ड आउट अ न्यू वे टु मेजर द इकोनोमी। मेबी प्रोडक्सन इक्वालिटी कसरी डिफाइन गर्ने, डिस्ट्रिब्युसनलाई कसरी एफिसियन्सी कसरी त्यसलाई चाहिँ कुन चाहिँ मेट्रिक सिस्टम ल्याउने, आई डोन्ट नो। सेटिस्फ्याक्सनको मेट्रिक सिस्टम के हो, आई डोन्ट नो। हाउ टु इकोनोमिक आई डोन्ट नो, आई एम नट द वान टु डिसाइड द्याट। बट व्हाट आई नो इज अब चाहिँ यो समयको माग हो। अब कोरोना भाइरस त डुबा अब यसको यदि हामीले नगरेको भए सायद हामी सासै फेर्न सक्दैन थियो, पोल्युसनले हामीलाई मारिदिन्थ्यो होला। तर धन्न चाहिँ नि एटलिस्ट कोरोना भाइरसले थपै पार्यो। एटलिस्ट वी ह्याड प्री वार्निङ बिफोर द टोटल एकोपलिप्स हुनुभन्दा चाहिँ पोल्युसन ध्वस्त, संसार ध्वस्त हुनुभन्दा पहिला, अथवा कुनै एउटा अर्को किसिमको रोग आउनुभन्दा पहिला कोरोना आयो। वाट एभर इट केम नाउ। बट डेफिनेटली यसको इन्डिकेटर के हो त, साइन्टिस्टले पनि त्यही भनेस्, इकोनोमी त्यही भनिरहेको रहेछ। वी हेभ टु स्टप दिस ग्रोथ म्याडनेस, बाउन्डलेस ग्रोथको कन्सेप्ट रोक्नु पऱ्यो। र यो ग्राफ अझै माथि लानु भन्दा फ्ल्याटमा लानु। सो 2100मा सम्म वी सुड हेभ अ फ्ल्याट ग्रोथ, फ्ल्याट जिडिपी। त्यसको लागि ग्रोथ चाहिँ के हो त 1-2% आउनु पऱ्यो वर्ल्डको एभरेजमा। अब अनडेभलप नेसनहरूले 10% नै गरोस्, तर डेभलप नेसनले चाहिँ नि नेगेटिभ पनि प्रब्लम भएन। एटलिस्ट दे सुड स्टे एट 1-2 अथवा 0.1 0.0 को हाराहारीमा हुनु पऱ्यो। द्याट्स द रिकमेन्डेसन। आई थिङ्क द्याट्स द वाइज थिङ द्याट सुड बी। सो द्याट्स द न्यू एस्पिरेसन, हामीले त्यो राख्नु पऱ्यो। सो कन्क्लुजन this means that aspirations as individuals will change. So the world को संसारको चाहिँ ड्रिम चेन्ज हुने भएपछि तपाईँ मेरो ड्रिम पनि चेन्ज हुन्छ नि, हुनै पर्यो। सो जुन यो ड्रिम पनि हामीले कसैले सिकायो, इन्भाइरोमेन्ट सिकायो नि, लोभी हो, बढी इच्छा आकाङ्क्षा राख, कहाँ त्यतिले पुग्छ, त्योभन्दा पनि बढी गर, त्योभन्दा पनि माथि जाऊ, कहाँ त्यति गरेर पुग्छ, कहाँ त्यति कमाएर पुग्छ, कहाँ त्यति भोग त्यो सानो चरेर गरेर हुन्छ। सो बढी जुन छ हाम्रो इच्छा, जुन त्यो हामीले इन्भाइरोमेन्टले दिएको हो नि त, त्यो हामी पनि चेन्ज हुन्छौँ। सो म त्यही भएर भन्नु खोजेको, पहिलाको जस्तै चाहिँ ड्रिम र आकाङ्क्षा र सपना बोकेर हुँदैन, अब नयाँ चेन्ज हुनुपर्छ। हुन्छ नै, अब यो फर इक्जाम्पल तपाईँले मैले जसले यहाँसम्म सुनेछ, हामीले यहाँसम्म बुझ्न रेडी भयौँ। जसले सुनेछ उसको सुनेको छैन, जसले यहाँसम्म पुगेको छैन, जसले यो प्रेजेन्टेसनलाई ओमिटे गर्यो, उसलाई चाहिँ उसको कुरै नगरौँ। तर तपाईँ जो यहाँसम्म पुग्नु भएको छ, मेरो कुरा यहाँसम्म सुन्नुभएको छ, वर्ल्ड हेज चेन्ज म्यान, संसार चेन्ज भयो। तपाईँ चेन्ज हुनुभयो भने तपाईँ पछि पाउनुहुन्छ, दुःख पाउनुहुन्छ, के पाउनुहुन्छ है। भगवानको पनि धेरै तरिकाले बोल्ने तरिका छ। Alright, so the gods, the nature, the world, the cosmos, the universe spoke through the coronavirus. The growth, stop this lawless growth. It's not possible. First law of thermodynamics is possible, second law of thermodynamics is it's not possible, stop it. So, तपाईले बुझ्नुभयो, मैले बुझेँ, यहाँसम्म पुग्नु भएको छ भने, जो पुग्नु भएको छैन अब उसको कुरै नगरौँ। They will know, they will not know, that's their problem. So I'm ending, and म फ्लासमा के हुन्छ भन्दाखेरि यता फोटो हेर्नुभयो भने तपाईँ के भन्नु खोजेको भने यो कोरोना भाइरस HIV छ, यु गट टु वार्न। यो HIV 1960 आयो, त्यो अहिलेसम्म गएको छैन, त्यो भ्याक्सिन पत्ता लगाएको छैन, र भ्याक्सिन पत्ता लगाए पनि लागेको छ एकदम, तर त्यति इफेक्टिभ छैन, र बेसिकली गएन नि कोरोना भाइरस, HIV AIDS गएन नि। त्यस्तै कोरोना भाइरस पनि त्यस्तै एउटा बलियो स्ट्रेन हो, त्यो पनि दुवै भाइरस हो, DNA को कम्पाउन्ड हो तिनीहरू। सो त्यो कोरोना भाइरस पनि नजाने चान्स म्याक्सिमम छ। सो जसरी हामी एड्ससँग बाँचिरहेको छौँ नि त, एड्स जाँदाखेरि हामीले चाहिँ एड्स हुँदाखेरि त्यो सिरिन्ज फेर्छौँ नि, वान टाइम गरेको सिरिन्ज अर्को पालि युज गर्दैनौँ, त्यो पहिला थाहा थिएन मान्छेलाई। एनिवे त्यो छ, जहाँ पाते हामी जो पातेसँग सेक्स गर्दैनौँ, किन? बिकज अफ त्यो हामीले एड्सको बारेमा थाहा छ नि।
त्यसै गरेर कोरोना भाइरसले पनि सर्टन प्रिकसन्सहरू छ अब डेफिनेटली इट्स नट द मोस्ट लाइकली प्रेडिक्सन बाई साइन्टिस्ट इज द्याट कोरोना भाइरस विल नट गो यो HIV एज जस्तै बस र भ्याक्सिन पत्ता लाग्छ त्यो भ्याक्सिन पत्ता लगाए पनि सबैले लाउँदैन र लगाए पनि त्यो भ्याक्सिन स्ट्रेन चेन्ज भएर आएको छ इफेक्टिभ नहुनु चान्स म्याक्सिमम्स सो भए पनि गुड बट सोसियल डिस्टेन्सिङ को इफेक्ट त रहिरहन्छ र सोसियल डिस्टेन्सिङ भएसम्म अब इकोनोमी ग्रोथ स्टेजमा जानै सक्दैन सो द्याट्स द बिगेस्ट ब्लक बााउन्ड्री सो त्यसले गर्दाखेरि तपाईँ र देख्ने सपना मैले देख्ने सपना चेन्ज आउनु पर्यो पहिलाको मेरो सपनामा केमा आधारित थियो सोसियल डिस्टेन्सिङ छैन भने आधारित थियो अहिलेको रियालिटीको सोसियल डिस्टेन्सिङ छ कोरोना भाइरस छ सो हामीले आफ्नो ड्रिमहरूलाई त्यो अनुसार चेन्ज गरेनौँ भने विल सफर सो गट लिभ विथ द फ्याक्ट द्याट HIVले पनि हामीले के गर्यो त जहाँ पाए सिरिन्ज नल्यो जहाँ पाए ब्लड नल्यो जहाँ पाए सेक्स नगर कोरोना भाइरसले के भनेको छ बेसिकली कोरोना भाइरसले चेन्ज एभ्रिथिङ इकोनोमिक्सलाई नै पुरै रिडिफाइन गर्यो ग्रोथ इज नट पोसिबल बाउन्डलेस हुनै सक्दैन स्टप इट भनेको छ एन्ड यो 200 वर्षदेखि मान्छे भन्दै आइरहेको रहेछ इकोनोमिस्टहरूले साइन्टिस्टहरूले यो 100 वर्षदेखि कराउँदै आइरहेको थियो एन्ड नाउ इट्स फाइन वी रिच हियर एन्ड नाउ वी गट टु चेन्ज यर एस्पिरेसन्स द्याट्स माई मेसेज टुडे मेरो मेसेज तपाईँलाई यही हो ग्रोथ इज नट द मेजर अफ ग्रोथ बढी धेरै त्यो हाम्रो जीवनको उद्देश्य होइन त्यो मात्र होइन राइट सो त्यसलाई ग्रोथलाई इज नट द ओन्ली thing is not the only thing instead अब के डिस्ट्रिब्युसन र सस्टेनेबिलिटी सो हामी कस्तो इन्डस्ट्रीमा काम ग्रोथ भन्दा पनि डिस्ट्रिब्युसन र सस्टेनेबलमा के बिजनेस हुन्छ के काम हुन्छ त्यतातिर हामी फोकस म त त्यता फोकस गर्दैछु तपाईँ के हुन्छ आई डोन्ट नो दिस इज माई ओपिनियन एन्ड मलाई लागेकोले मैले रिसर्चमा मैले पत्ता लगाएको सोल्युसन खोज्दैछु अब नयाँ एन्टरप्राइज के गरौँ नयाँ बिजनेस के गरौँ मेरो पनि पहिलाको बिजनेस सबै सोसियल डिस्टेन्सिङ ग्रोथमा आधारित थियो भने अब त आई गट टु चेन्ज मैले पनि रियलाइज गरेँ आई गट टु चेन्ज एभ्रिथिङ मेरो जुन बेसिक टेनेट्स नै चेन्ज गर्दैछु सो त्यसो आइम डिस्कभरिङ कि अब म नयाँ सपना के देख्नेको खोजीमा मैले यो रिसर्च गरेँ र त्यो अनुसार मैले मेरो फाइन्डिङ मैले तपाईँलाई सेयर गरेँ आई होप यु फाउन्ड इट युजफुल सो यति भन्दै म आजको प्रेजेन्टेसन एन्ड गर्छु थ्याङ्क यू भेरी मच एन्ड सी यु नेक्स्ट टाइम